राष्ट्रिय प्रजातन्त्र दिवस तीन दिनसम्म भव्यतापूर्वक मनाउने सरकारको निर्णय। राष्ट्रिय झण्डा मर्यादापूर्वक राखेर बेलुकी घर घरमा दीप प्रज्वलन गर्न सरकारको आग्रह। विकास तथा योजनासँग सम्बन्धित विज्ञहरूसँग प्रधानमन्त्री पुष्पकमल दाहालद्वारा छलफल। बजेट प्रणालीमा आमूल परिवर्तन गर्ने प्रक्रिया अघि बढेको प्रधानमन्त्रीको भनाई। प्रहरी ऐनको विधेयक मन्त्री परिषदबाट पास गरी संसदमा दर्ता गर्ने सरकारको तयारी। भ्रष्टाचारीलाई समात्दा वक्तव्य बाजी र राजनीतिक दबाब दिने काम नगर्न गृहमन्त्री नारायण काजी श्रेष्ठको आग्रह। कोशी प्रदेशको पुनः नामाङ्कन गर्न सरकार र पहिचान पक्षधरबीच 5 बुँदे सहमति। आन्दोलनका क्रममा घाइते भएकाहरूको उपचार र शहीद परिवारलाई क्षतिपूर्तिको व्यवस्था प्रदेश सरकारले मिलाउने। बालकुमारी घटना प्रकरणमा छानबिन आयोगले लियो भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालाको बयान। मन्त्री ज्वालाको बयानसँगै छानबिनको काम अन्तिम चरणमा पुगेको छानबिन आयोगको भनाई। आन्तरिक स्रोत र साधनबाट राज्यका दायित्वहरू पूरा गर्न कठिन बन्दै गएको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको भनाई। साधन स्रोतहरू प्राथमिकीकरण गरेर अघि बढ्न जरुरी रहेको उल्लेख। विमानस्थल बनाउन भन्दा चलाउन कठिन रहेको पर्यटन मन्त्री सुदन किरातीको भनाई। नेपालमा 22 विमानस्थल निर्माण भएर पनि सञ्चालन गर्न नसकिएको उल्लेख। चेकिङ ड्युटी सकेर फर्किने क्रममा प्रहरीको भ्यानबाट खसेर एक प्रहरीको मृत्यु। मृत्यु हुनेमा सुर्खेत गुरबाकोटका 35 वर्षीय सहायक हवलदार एलजी रहेको प्रहरीको भनाई। नेपाल र अस्ट्रेलिया बीच व्यापार तथा लगानी सम्बन्धी सम्झौता। सम्झौताले दुई देश बीचको मैत्रीपूर्ण सम्बन्ध थप उचाइमा पुर्याउन महत्त्वपूर्ण हुने विश्वास। नेपालमा करिब 32% व्यापारिक प्रतिष्ठानहरू अवैध ढङ्गले सञ्चालन भइरहेको तथ्याङ्क सार्वजनिक। वैध रूपमा सञ्चालनमा रहेका व्यापारिक प्रतिष्ठानहरूमध्ये महिलाहरूको स्वामित्वमा 26 र पुरुषको स्वामित्वमा 74% रहेको तथ्याङ्क। बितेको 6 महिनामा वैदेशिक रोजगार सम्बन्धी 3000 भन्दा बढी उजुरी दर्ता। साउनदेखि पुष मसान्तसम्म ठगी उद्धार तथा राहतका लागि 3495 उजुरी परेको वैदेशिक रोजगार विभागको भनाई। मिडियाहरूलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्नुपर्नेमा सरकारवालाहरूको जोड। मिडियाका सामग्रीहरू निशुल्क रूपले दिनाले मिडियाहरू आर्थिक सङ्कटमा परेको विज्ञापन बोर्डका अध्यक्ष लक्ष्मण हुमागाईको भनाई। जलवायु परिवर्तनले 21 मिलियन अफगानी सफा पानीको पहुँचबाट वञ्चित। जलवायु परिवर्तनले युद्धग्रस्त देशमा 3% जङ्गल र 37% वर्षा घटेको तथ्याङ्कमा उल्लेख। भारतमा 2021 तुलनामा 2022 साइबर अपराधमा 24% भन्दा बढीले वृद्धि। साइबर अपराधलाई वृहत रूपमा व्यवस्थापन गर्न विभिन्न पहल गरेको गृह राज्य मन्त्री अजय कुमार मिश्रको भनाई। र चिनिया नयाँ वर्षको अवसरमा 23 वर्ष मुनिको मैत्रीपूर्ण फुटबल दशरथ रङ्गशालामा भोलि हुँदै चिनसँग खेल्ने नेपाली युवा फुटबल टोलीको घोषणा।